बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा महामारीसँग जुझ्न संघ र प्रदेश सरकारले सहयोग नगरेको, धेरै संक्रमित पाइएका स्थानीय सरकारहरूको गुनासो, स्थानीयमाथि नै सबै कुरो गरेछ, खानपिनदेखि लिएर आइसोलेसनदेखि लिएर क्वारेन्टाइनसम्म, पीसीआर मगाउनेसम्म। क्वारेन्टिनसँगै अब आइसोलेसन स्थल व्यवस्थापनमा पनि मापदण्डकै प्रश्न, स्वास्थ्य मन्त्रालयका प्रवक्ता भन्छन्। संक्रमितहरूलाई नै अव्यवस्थित तरिकाले स्वास्थ्य कर्मीको निगरानी बिना राख्नै हुँदैन। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएको हुनाले भयावह स्थिति आउन सक्छ। र अमेरिकामा ज्यान गुमाएका निहत्था अश्वेत पुरुषको सम्झनामा उनको गृहनगरमा एक विशाल र्यालीको आयोजना। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकाको मिनियापोलिस शहरमा गत साता प्रहरी हिरासतका क्रममा मृत्यु भएका एक अश्वेत पुरुष जोर्ज फ्लोइडको परिवार उनको गृहनगर ह्युस्टनमा 10,000 मानिसले निकालेको र्यालीमा सहभागी भएका छन्। उनका आफन्तहरूले शान्तिका लागि फेरि पनि आह्वान गरेका छन्। परिवारका सदस्यहरूले सिटी हलमा ह्युस्टन प्रहरी कार्यालयका प्रमुखसँगै बोल्ने ठानिएको छ। यसैबीच जोर्ज फ्लोइडको मृत्युलाई लिएर मिनेसोटा राज्यले मिनियापोलिसका प्रहरी विरुद्ध मानवाधिकार सम्बन्धी उजुरी दर्ता गरेका छन्। 4 वर्ष अघि प्रहरी हिरासतमा एकजना अश्वेत मानिसको मृत्यु भएको विषयलाई लिएर फ्रान्सको पेरिसमा दंगा प्रहरी र प्रदर्शनकारी बीच झडपहरू भइरहेका छन्। प्रहरीले लगाएको प्रतिबन्ध तोड्दै करिब 20,000 मानिसले राजधानीको उत्तरमा रहेको अदालततर्फ र्याली निकालेका थिए। ती मध्ये थुप्रैले अमेरिकामा जोर्ज फ्लोइडको मृत्युलाई लिएर भइरहेका प्रदर्शनमा समर्थन जनाउँदै प्ले कार्डहरू पनि बोकेका थिए। केही प्रदर्शनकारीले अश्रु ग्यास फाल्ने, प्रहरीलाई ढुङ्गाले हानेका थिए। सन् 2016 मा भएको 24 वर्षीय एडम ट्रायरेको मृत्युपछि पेरिसमा कैयौं दिन हिंसात्मक प्रदर्शनहरू भएका थिए र प्रहरीमाथि दमन गरेको आरोप लगाइएको थियो। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले हङकङमा चीनले नयाँ सुरक्षा कानून लागू गरे हङकङका लाखौं मानिसलाई ब्रिटेनको नागरिकता दिने प्रक्रिया शुरू गर्नुको विकल्प आफूसँग नहुने बताएका छन्। बीबीसीका कूटनीतिक संवाददाता जेम्स ल्यान्डेल भन्छन्, Many people fear their way of life is under threat, he says. प्रधानमन्त्री जोन्सनले हङकङका थुप्रै मानिसले आफ्नो जीवन खतरामा रहेको आशंका गरेको र त्यस्तो बेला उनीहरूलाई बेवास्ता गर्न नसक्ने भन्दै विकल्पको प्रस्ताव गरिने बताएका छन्। बीबीसीका कूटनीतिक संवाददाता जेम्स ल्यान्डेल। ब्राजिलमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 30,000 नागेको छ। एउटा अन्तर्राष्ट्रिय जनस्वास्थ्य सम्बन्धी निकाय प्यान अमेरिकन हेल्थ अर्गनाइजेसनका अधिकारीहरूले कोरोना भाइरसको रोकथामका लागि चालिएका कदमहरू खुकुलो नपार्न चेतावनी दिएका छन्। उनीहरूले ब्राजिलको आदिवासी समुदायमा कोरोना भाइरसको संक्रमणको खतरा रहेको विषयलाई लिएर आफूहरू अत्यन्तै चिन्तित भएको बताएका छन्। अमेजन क्षेत्रमा रहेका सुन खानीमा काम गर्ने अवैध कामदारहरूबाट भाइरस सर्ने खतरा धेरै रहेको भन्दै उनीहरूले निगरानी राम्रो गर्न माग गरेका छन्। र कोरोना भाइरसको विश्वव्यापी महामारीका बेला हुने घरेलु हिंसासँग जुझ्ने उद्देश्यले बनाइएको एउटा विवादास्पद चलचित्र हटाउन र माफी माग्न चिलीकी महिला मामिला सम्बन्धी नयाँ मन्त्रीमाथि दबाव परेको छ। उक्त चलचित्रमा दुर्व्यवहार गर्ने प्रति सहानुभूति देखाएर प्रस्तुत गरिएको आरोप चिलीका महिला अधिकार कर्मीहरूको समूहले मन्त्री माकारिना सान्टेलिसिस माथि लगाएका हुन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरसका धेरै संक्रमित पाइएका स्थानीय सरकारहरूले मानिसहरूको व्यवस्थापन, परीक्षण लगायतका काममा संघ र प्रदेशले सहयोग नगरेको गुनासो गरेका छन्। देशभर स्थानीय तहहरूको जिम्मा दिएका क्वारेन्टाइनहरूको व्यवस्थापनलाई लिएर अनेक आलोचना भइरहेका बेला संक्रमितलाई राख्ने आइसोलेसनको व्यवस्थापन समेत गर्नु परेको स्थानीय सरकारका प्रतिनिधिहरूले बताएका छन्। उनीहरूले सुरुदेखि नै बजेट, जनशक्ति एवं पूर्वाधारको अभावलाई चुनौती बताउँदै आएका थिए। नेत्र केसीको यो रिपोर्ट सुनौ। देशभरिका स्थानीय तहले भारतबाट आएका व्यक्तिहरूलाई क्वारेन्टिनमा राखेर उनीहरूको व्यवस्थापन गरिरहेका छन्। क्वारेन्टिन जेनतेन व्यवस्थापन गरिरहेका कतिपय स्थानीय तहहरूलाई संक्रमित राख्ने आइसोलेसन वार्डको समेत व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी आइलागेको छ। संघीय सरकार र प्रदेश सरकारले आफूले केही नगर्ने र सबै काम स्थानीय तहमाथि थोपर्ने गरेको गुनासो स्थानीय तहका पदाधिकारीहरूको छ। 100 जना संक्रमित रहेको कपिलवस्तुको यशोधरा गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डेले भने, संघीय सरकारले गरेको छ, न चाहिँ प्रदेश सरकारले गरेको छ। स्थानीयमाथि नै सबै कुरो गरेछ, खानपिनदेखि लिएर आइसोलेसनदेखि लिएर क्वारेन्टाइनसम्मदेखि लिएर पीसीआर मगाउनेसम्मदेखि लिएर
यो सरकारले अहिले पनि PCR उपलब्ध गराउन नसकेको कस्तो सरकार होला यो? आरटीटी ले चाहिँ मंगाइरहेको छ, कहिले 100 दिन्छ, कहिले 20 वटा दिन्छ, कहिले 50 वटा दिन्छ। 1600 मान्छेलाई त्यो चेकअप गर्नको लागि अब यो 150 ले चाहिँ काम चल्छहरू। 116 जना संक्रमण देखिएको बाँकेको नारायणपुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले त्यति धेरै संक्रमित देखिएको ठाउँमा हालसम्म पनि एकजना चिकित्सकको व्यवस्था नभएको गुनासो गरे। दुःखको कुरा हो कि सरकारले अहिलेसम्म पैसा पठाएको छैन, जति पैसा खर्च भइरहेछ पैसा पठाएपछि काम हुन्थ्यो। जब छैन अहिलेसम्म पुगेको छैन। पटक सिलाइरहेको छु, डाक्टर पठाइदिनु, यो डाक्टर बिग्रेको। रौतहटको इस्नाथ नगरपालिका पनि धेरै संक्रमित र धेरै व्यक्ति क्वारेन्टिनमा रहेको स्थानीय तहमा पर्छ, जहाँ परीक्षण र शान्ति सुरक्षाको समेत समस्या रहेको प्रमुख प्रशासकीय अधिकृत नन्दकिशोर गुप्ताले बताए। प्रदेश नदिएर एटीएम पनि यहीँ मगाएको हो। पीसीआर किट्सको नभएर साह्रै समस्या भइरहेछ। अधिकांश जसो संक्रमित रहेका स्थानीय तहका भनाई मिल्दाजुल्दा छन्। आफैले भीटीएम किनेर नमुना संकलन गरेर पठाउँदा पनि नमुनाको परीक्षणमा ढिलाइ गरिएको स्थानीय तहको गुनासो छ। क्वारेन्टिनमा रहेकाहरूको पीसीआर परीक्षण गर्ने व्यवस्था, बजेटको व्यवस्था, आइसोलेसनमा राखिएका संक्रमितलाई उचित स्थानमा उपचारको प्रबन्ध जस्ता विषयलाई संघ र प्रदेश सरकारले तत्काल सम्बोधन नगरेमा समस्या झनै बल्झिने स्थानीय तहका पदाधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ। यसै विषयमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटालाई सम्पर्क गरी यतिखेर संक्रमितहरूलाई स्थानीय सरकारले नै आइसोलेसन स्थल बनाएर राख्ने बारेमा मन्त्रालयको नीति के हो भनेर सोधेका थियौं। अहिले संक्रमितको संख्या बढेसँगै जो संक्रमितहरूमा लक्षण देखिएको छैन त्यस्ता संक्रमितहरूलाई कि चाहिँ आफ्नो आफ्नो प्रदेशहरूमा र स्थानीय निकायहरूमा पनि आइसोलेसन नयाँ बनाएर राख्ने कुरा वा अहिले चाहिँ मापदण्ड पुगेका क्वारेन्टाइन स्थलहरूलाई पनि आइसोलेसनमा स्थलवृद्धि गर्न सकिने, अझ त्योभन्दा पनि बढी भयो भने घरमै पनि बस्न जसको लागि उपयुक्त हुन्छ उहाँहरूलाई चाहिँ घरमै बस्न पनि पर्ने खाले यो तीनटै कुराहरू अप्सन चाहिँ खुल्ला छ। क्वारेन्टिन व्यवस्थापनमै समस्या भयो, क्वारेन्टिनमै भद्रगोल छ भन्ने कुरा आइरहेको बेलामा अब स्थानीय तहकै भरोसामा आइसोलेसनहरू पनि छोड्दाखेरि त झन भयावह स्थिति हुने हो कि भन्ने प्रश्नहरू पनि छन् नि। त्यो हो, आइसोलेसन भनेको संक्रमितै बस्ने भएको हुनाले त्यसमा स्वास्थ्यको धेरै महत्त्व हुन्छ। त्यो हिसाबले अहिले यदि नयाँ आइसोलेसनहरू बनिरहेका छन् भने त्यसको मापदण्ड हामी तयार गरिरहेछौँ। त्यो मापदण्ड अनुसार हुनुपर्छ। स्थानीयले बिना मापदण्डको आइसोलेसन नै संक्रमितहरूलाई नै राख्ने व्यवस्था गर्न हुँदैन। त्यस्तो ठाउँमा चाहिँ उनीहरूको स्वास्थ्यको निगरानीको कुरा होला, त्यसै गरी सुरक्षाको कुरा होला होइन। अब कतिपय स्थान तहले के भन्छन् भने हामी कहाँ चाहिँ स्वास्थ्य कर्मीहरू उपलब्ध छैनन् भन्ने कुरा गर्छन्, कतै सुरक्षा कर्मीहरू पनि छैनन् भन्छन्। मापदण्ड यहाँले बनाइरहने तल चाहिँ केन्द्र सरकारबाट व्यवस्थापन गर्नु तिमीहरू त्यही भनेर भनिरहँदाखेरि त झन् अन्यल खालको झन् समस्या हुने हो कि। क्वारेन्टाइनसम्मलाई निर्देशिका बनेर गएको अवस्था छ। स्थानीय तहमै अन्य आइसोलेसनको व्यवस्था गरेर संक्रमितलाई नै राख्ने भन्ने कार्यविधि बनेको छैन। तर यो केस बढेसँगै हामीले प्रिपेयरनेस गरेको अवस्था हो। तर संक्रमितहरूलाई नै अव्यवस्थित तरिकाले स्वास्थ्य कर्मीको निगरानी बिना राख्नै हुँदैन। किन भन्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएको हुनाले यो चाहिँ भयावह स्थिति आउन सक्छ। हामीले सकेसम्म छिटो आइसोलेसनको कार्यविधि बनाएर अहिले जुन स्थानीय तहले केही ठाउँमा गरेको भनेर सुनिएको छ उहाँहरूसँग कन्ट्याक्टमा रहेर त्यसलाई व्यवस्थित गर्छौँ। कति समय लाग्ला त्यो बनेर त्यहाँ पुग्न? यो 2000 केस क्रस गरेपछि हामीले यो घरमै पनि राख्नुपर्ने हुन सक्छ भन्ने आशयको रेस्पोन्स प्लानमा पनि छ। त्यहाँ रहेको संक्रमित मध्ये कसैलाई चाहिँ अलिकति लक्षण देखिएला, उसलाई गाह्रो हुने स्थिति होला, भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आउला। त्यसै कारणले त त्यो आइसोलेसन जुन नयाँ बन्ने छ वा क्वारेन्टाइनमा जुन व्यवस्थित गरेर मापदण्डको क्वारेन्टाइनलाई आइसोलेसन युज गरिएला त्योमा चाहिँ एम्बुलेन्सहरूको तयारी अवस्थामा रहने, स्वास्थ्य कर्मी चिकित्सकहरूको व्यवस्था हुने, त्यहाँ अप्ठ्यारो पर्यो भने कुन अस्पतालमा लग्ने नजिकको अस्पतालमा लाने, एप्सहरूको प्रयोग गर्ने सबै कुराहरू सहित मापदण्ड चाहिँ तय हुन्छ। अनि मापदण्ड बनाउने सबै जिम्मेवारी चाहिँ स्थानीय तहलाई तिमीहरू गर भनेर केन्द्रले प्रदेशलाई भन्दै प्रदेशले स्थानीय तहलाई भन्ने गर्दाखेरि हामीमा मात्रै भार पर्यो। यो चाहिँ आइसोलेसनको काम चाहिँ केन्द्र सरकारले नै आफ्नो जिम्मेवारी लियोस् र प्रदेश सरकारले लियोस् भन्ने जुन उनीहरूको भनाइ छ स्थानीय तहहरूको। स्वास्थ्यकै लिडरसिपमा हुन्छ त्यो भनेको चाहिँ फेरि स्वास्थ्य मन्त्रालयले नै यहाँबाट खटिएका कर्मचारीहरूले नै गर्छन् भन्ने बुझाइ चाहिँ गलत हुन आउँछ। किन भन्दा त्यहाँ अब देशभरि फैलिएको अवस्थामा त्यहीँका स्वास्थ्य कर्मीहरूबाट नै परिचालन हुनुपर्छ। तर त्यसको व्यवस्थित गर्ने काम चाहिँ तय हुन जरुरी छ। त्यो भएपछि मात्र आइसोलेसन गर्दा ठिक हुन्छ। उनी थिए स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा। साथी नेत्र केसीसँग कुरा गर्दै अब एउटा अन्तर्राष्ट्रिय विषय
अमेरिकामा एक साताअघि प्रहरी हिरासतका क्रममा मृत्यु भएका अश्वेत पुरुष जोर्ज फ्लोइडको परिवारले शान्तिपूर्ण प्रदर्शनका लागि आह्वान गरेका छन्। फ्लोइडको सम्झनामा निकालिएको र्यालीमा उनका आफन्त पनि सहभागी भएका छन्। उक्त र्यालीमा फ्लोइडको गृहनगर ह्युस्टनमा करिब 60,000 मानिसहरू सहभागी भएको अनुमान गरिएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट विनिता दाहालबाट। जोर्ज फ्लोइडको मृत्युलाई लिएर 7औं रात पनि प्रदर्शनहरू भइरहँदा वाशिंटन, न्यूयोर्क सहित 40 भन्दा बढी राज्यहरूमा कर्फ्यू लगाइएको छ। कतिपय ठाउँमा कर्फ्यूको समय सुरु भइसक्दा पनि केही प्रदर्शनकारीहरू सड़कबाट हट्न मानिरहेका छैनन्। यसैबीच अमेरिकाका महान्यायाधिवक्ताले वाशिंटन डीसीमा सुरक्षा व्यवस्थाका लागि थप सुरक्षाकर्मीहरू खटाइने बताएका छन्। फ्लोइडको घटनालाई सन् 2016 मा फ्रान्समा प्रहरी हिरासतमै ज्यान गुमाएका एक 24 वर्षीय युवाको घटनासँग जोडेर हेरिएको छ। फ्रान्सका पेरिस र लियोनमा पनि फ्लोइडको मृत्युलाई लिएर प्रदर्शनहरू भएका छन्। कोरोना भाइरसका कारण सामाजिक दूरी कायम गर्न भनिए पनि करिब 20,000 मानिसहरू प्रदर्शनमा सहभागी भएका छन् र उनीहरूले प्रतिबन्धहरूको अवज्ञा गरेका छन्। विनिता दाहाल। बिहानी पखको अन्तिम विषय। लामो समयसम्म लकडाउन हुँदा साना व्यवसाय गरेर जुम्ला सदरमुकाममा बस्दै आएका महिलाहरूले अहिले दैनिक गुजारा गर्ने समस्या हुन थालेको बताएका छन्। व्यवसायको आम्दानीबाटै घर खर्च चलाउने र छोराछोरीलाई पढाउने काम गर्दै आएका उनीहरू अहिले घरभाडा तिर्न समेत धौधौ परेको बताउँछन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट। सरकारले लकडाउनको समय बढाउँदै जाँदा आफूहरूले गर्दै आएको व्यापार व्यवसाय बन्द भएपछि समस्या भएको जुम्ला सदरमुकाममा व्यवसाय गर्दै आएका महिलाहरूले बताएका छन्। बैंकहरूबाट ऋण लिएर व्यवसाय सञ्चालन गरेको हुनाले लिएको ऋण कसरी तिर्ने हो भन्ने चिन्ताले पिरोल्न थालेको बताउँछिन् जुम्ला सदरमुकाममा कपडा पसल गर्दै आएकी दुम्मु नेपाली। किस्ताहरू पनि अब कसरी तिर्ने, के गर्ने, अब साउले त खासै नै छोड्ने होइन होला, बहिनीले अरूले पनि छोड्ने होइन होला। व्यवसाय गर्ने, अब व्यवसाय गरेर खाउन, आज किनेर खाउन, भोलि किनेर खाउन भन्ने हामीले त त्यस्तो गरिकन अब व्यवसाय गर्यौं। अहिले त खानको लागि पनि त एकदम कठिन छ। खेतीपाती सबै त्यागेर व्यवसायतर्फ लागेको हुनाले लकडाउनका कारण पसलमा भएको सामग्री बिक्री नहुँदा आफूहरूले ठूलो घाटा बिहोर्नु परेको बताउँछिन् जुम्ला सदरमुकाममा लामो समयदेखि कपडा पसल गर्दै आएकी अर्की व्यवसायी टीका लक्ष्मी रावल। दैनिक गुजारा गर्ने गाह्रो भएको त दोकान नखोलेपछि त होइन। भाडा कसरी तिर्ने, त्यसपछि ब्याज कसरी हाल्ने, किस्त कसरी हाल्ने, होइन, बच्चा बच्ची कसरी पढाउने, समस्या त सबै हुन्छ नि। छोराछोरीको पढाइ खर्च जुटाउनका लागि सिमीको गेडा पकाएर आफ्नो जीविका चलाउँदै आएको भए पनि अहिले पुरै बन्द हुँदा कसरी हातमुख जोड्ने हो भनेर कठिन हुन थालेको बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिकाकी अर्की व्यवसायी गंगा हमाल। पैसा छैन, अलिअलि भए बचत निकाल्दै खाने गर्दै अब सकियो। अनि आउने ठाउँ त छैन, कि जागिर नै केही नै। अनि भएपछि त समस्या त धेरै भयो। पुरा बन्द भयो भने त बर्ब हुने, अब कहाँ जाने, के खाने भन्ने अलिक चिन्तित छ। चिया पसलदेखि लिएर होटल तथा कपडा पसल गर्दै आएका महिलाहरू लामो समयसम्म लकडाउन हुँदा समस्यामा परेको बताउँदै आएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकाको मिनियापोलिस शहरमा गत साता प्रहरी हिरासतका क्रममा मृत्यु भएका एक अश्वेत पुरुष जोर्ज फ्लोइडको परिवार उनको गृहनगर ह्युस्टनमा 10,000 मानिसले निकालेको र्यालीमा सहभागी भएका छन्। 4 वर्ष अघि प्रहरी हिरासतमा एकजना अश्वेत मानिसको मृत्यु भएको विषयलाई लिएर फ्रान्सको पेरिसमा दंगा प्रहरी र प्रदर्शनकारी बीच झडपहरू भइरहेका छन्। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले हङकङमा चीनले नयाँ सुरक्षा कानून लागू गरे हङकङका लाखौं मानिसलाई ब्रिटेनको नागरिकता दिने प्रक्रिया सुरु गर्नुको विकल्प आफूसँग नहुने बताएका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारीका बेला हुने घरेलु हिंसासँग जुझ्ने उद्देश्यले बनाइएको एउटा विवादास्पद चलचित्र हटाउन र माफी माग्न चिलीकी महिला मामिला सम्बन्धी नयाँ मन्त्रीमाथि दबाव परेको छ र ब्राजिलमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 30,000 नागेको छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।